चितवनमा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणको लागि सरकारले स्वामित्व ग्रहण गरेको थियो। अल्पत्र अवस्थामा रहेको उक्त रङ्गशाला सरकारले आफै बनाउने भनेर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पटक पटक बताउँदै पनि आएका थिए। तर नयाँ आर्थिक वर्ष 2080-81 को बजेट सार्वजनिक हुँदा रातो किताबमा भने उक्त रङ्गशालाको लागि 1,00,000 मात्र विनियोजन गरेको छ। सरकारले यस अघि नै धुर्मुस सुन्तली फाउन्डेसनले लिएको उधारो 12 करोड तिरेर आफै बनाउने बताएका थिए। आर्थिक वर्ष 2079-80 को बजेटबाट त्यसका लागि 12 करोड दिने प्रक्रिया भए पनि अघि बढाइएको छैन। तर सङ्घीय सरकारले रङ्गशाला पुरा गर्नको लागि 1,00,000 मात्र विनियोजन गरेपछि खेल क्षेत्रका व्यक्तिहरूले भने आश्चर्य व्यक्त हुने गरेका छन्। रातो किताबको बजेट उपशीर्षक नम्बर 3434-1011 गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण भरतपुर 15 शान्ति चोक रामपुरका नाममा 1,00,000 विनियोजन गरिएको छ। दर्शकबिन्दुहरू, चितवनमा निर्माणधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणका लागि सरकारले अल्पत्र अवस्थामा परेको उक्त रङ्गशाला सरकारले आफै बनाउने भनेर बजेट सार्वजनिक गरेको हुँदा हजुरहरूलाई कुनै प्रतिक्रिया वा जिज्ञासा छ भने अवश्य पनि कमेन्ट गर्नुहोला। आजलाई यति नै, हस्त, नमस्कार, बाई बाई।